सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। थप 139 जनामा कोरोना सम्बन्धी प्रसङ्गबाट नेपालमा थप 139 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 139 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,752 जना पुगेको छ। त्यस्तै थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। वीरगञ्जको गण्डक अस्थायी अस्पतालमा उपचाररत भारत बिहारका 65 वर्षीय पुरुषको साउन 11 गते मृत्यु भएको हो। त्यस्तै धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका 38 वर्षीय कोरोना संक्रमित पुरुषको साउन 11 मा नै मृत्यु भएको छ। यसैगरी बारा जिल्लामा 60 वर्षीय कोरोना संक्रमित पुरुषको पनि साउन 12 गते मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उनको सब त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रवक्ता गौतमले अहिले नै कोरोना समुदायमा फैलिएको पुष्टि नभएको पनि बताउनुभयो। बुटवलमा लुम्बिनीमा रूपन्देहीका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 1 जना, दैलेख रियल टाइम पीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 28 जना, चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा सल्यानका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 4 जना गरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 139 छ र हाल सक्रिय संक्रमितहरूको संख्या जम्मा 4,950 छ। सम्म नेपालमा कोरोना समुदायमा फैलिएको प्रमाणित भइसकेको छैन। भाइरसको फैलावटको वर्गीकरण अनुसार विश्व स्वास्थ्य संगठनले नेपाललाई ठाउँ विशेषमा कोभिड-19 को केस भएको मुलुकको सूचीमा राखेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 निवासी 65 वर्षीय पुरुष भारतीय हुनुहुन्छ। उहाँ भारतीय नागरिकको मिति 2077 साउन 11 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा कोरोनाका कारण दुःखद निधन भएको छ। उहाँ मुटु तथा मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को धनुषा जिल्ला शहीदनगर नगरपालिका वार्ड नम्बर 8 डुमरिया निवासी 36 वर्षीय पुरुषको मिति 2077 श्रावण 11 गते कोरोनाका कारण दुःखद निधन भएको छ। ज्वरो, खोकी र श्वास प्रश्वासमा कठिनाई उत्पन्न भई गत साउन 10 गते प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सीमा आउनुभएको र उहाँलाई आइसियुमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लैजाँदै गर्दा बाटोमै निधन भएको। र अर्को बारा जिल्ला फेटा गाउँपालिका वार्ड नम्बर 3 निवासी 60 वर्षीय पुरुषको आज मिति 2077 साउन 12 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोरोनाका कारण दुःखद निधन भएको छ। उहाँ निमोनिया, मस्तिष्कघात तथा मृगौला सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो। यो सँगै निधन हुनुहुनेहरूको संख्या 48 पुगेको छ। त्यस्तै सोमबार थप 626 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,754 जना उपचारपछि निको भएका छन्। एक कोरोना संक्रमितको मृत्यु भएपछि प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सी र आइसियु वार्ड सिल गरिएको छ। इमर्जेन्सी वार्डलाई 24 घण्टा र आइसियु वार्डलाई 7 दिनका लागि सिल गरिएको प्रादेशिक अस्पताल जनकपुरका निमित्त प्रमुख तथा आइसोलेसन वार्ड संयोजक डाक्टर जामन सिंहले जानकारी दिनुभयो। सोमबार बसेको जिल्ला विपद समिति अन्तर्गत रहेको कोभिड व्यवस्थापन समितिको बैठकले मृतक परिवार भर्ना गरिएको इमर्जेन्सी युनिट 24 घण्टा र आइसियु वार्ड 7 दिन को लागि सिल गरिएको हो। ती संक्रमित मृतक व्यक्तिको शवलाई सोमबार दिउँसो नेपाली सेनाले व्यवस्थापन गर्ने भएको छ।
समितिको बैठकले नेपाली सेनालाई सब व्यवस्थापनको जिम्मेवारी दिएको धनुषाका प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिनुभयो। यद्यपि उहाँको कहाँ व्यवस्थापन गर्ने विषयमा खुलाउन मानेनन्। सब व्यवस्थापनमा स्काइभेटरको प्रयोग गरिने जनाएको छ। सब व्यवस्थापनपछि पीसीआर टेस्ट नभएसम्म नेपाली सेनालाई क्वारेन्टाइनमा बस्नुपर्नेछ। गएको शनिबार धनुषाको शहीदनगर नगरपालिका डुमरियामा किराना पसल सञ्चालन गर्ने एक 38 वर्षीय पुरुषलाई ज्वरो, रुगा खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि प्रादेशिक अस्पताल जनकपुरको आकस्मिक वार्डमा भर्ना गरिएको थियो। उनको स्वास्थ्य अवस्था गम्भीर भएपछि आइसियुमा भर्ना गरे पनि भेन्टिलेटर अभावमा थप उपचारका लागि आइतबार धरान रेफर गरिएको थियो। तर सिरहा पुग्दा बाटोमै ती संक्रमितको मृत्यु भएपछि उनको सबलाई व्यवस्थापनका लागि जनकपुर ल्याइएको अस्पतालका निमित्त प्रमुख डाक्टर सिंहले बताउनुभयो। मृतकको स्वाब परीक्षण गर्दा कोरोना भाइरस मात्र अत्याधिक देखिएको, धनुषामा पहिलो संक्रमित व्यक्तिको मृत्यु भएपछि त्रास फैलिएको छ। गृह मन्त्रालयको परिपत्रपछि यति बेला मास्क नलगाउनेलाई धमाधम कारबाही गर्न थालिएको छ। जनकपुरमा बिहानदेखि सडकमा हिँड्नेहरूलाई धनुषा प्रहरीले मास्क खोइ भन्दै पक्राउ गरिरहेको छ। जनकपुरमा बिहान 7 बजेदेखि 10 बजेसम्म 1000 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेर कारबाही गरिएको। जनकपुरको 0 माइल मात्र 100 भन्दा बढी व्यक्तिलाई कारबाही स्वरूप 2 घण्टा नियन्त्रणमा राखेर सम्झाइ बुझाइ छाडेको छ। मास्क नलगाउने व्यक्तिलाई 2 घण्टासम्म 0 माइलमा रहेको पार्कमा थुनेर राखिएको थियो। कोरोनाका कारण पछिल्लो समय प्रदेश नम्बर 2 का वीरगञ्ज राजविराजमा निषेधाज्ञा जारी गरिएको छ। संक्रमण फैल्न नदिनका लागि मास्क प्रयोग अनिवार्य गर्न तथा गराउन यति बेला प्रहरी सक्रिय भएर कारबाही अगाडि बढाएको छ। अनलाइन सामान डिलिभरी गरिदिने भन्दै ठगी गर्ने एकजना पक्राउ गरिएका छन्। कुरियर सेवा नाममा ठगी गर्ने धनुषा का अन्दाजी 36 वर्षीय धीरज शाहलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। महानगरीय अपराध महाशाखा एसपी ईश्वर कार्कीले बताउनुभयो। महानगरीय अपराध महाशाखाका एसपी ईश्वर कार्कीका अनुसार अनलाइन मार्फत घडी, मोबाइल लगायतका सामानहरू कुरियर सर्भिस दिने र पछि ठग्ने गरेको उजुरी आएपछि उनलाई पक्राउ गरिएको हो। अहिलेसम्म 5 जना व्यक्तिलाई शाहले ठगेको भेटिएको उहाँको भनाइ छ। शाहले 1,74,000 बराबरको ठगी गरेको एसपी कार्कीले बताउनुभयो। उनीमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। खानेपानी संस्थान जनकपुरकी एक महिला कर्मचारीले कार्यालय प्रमुखसँग घुम्न नजाँदा आफ्नो 1 महिनाको तलब नदिएको आरोप लगाएकी छिन्। खानेपानी संस्थान जनकपुरका प्रमुख निरन महर्जनले पटक पटक जागिरबाट निकाली दिने धाक धम्की दिनुको साथै 1 महिनाको तलब समेत रोकेको कार्यालयकी कम्प्युटर अपरेटर बबिता झाले आरोप लगाएकी छन्। हाकिम साहेबले मलाई पटक पटक घुम्न जान भन्नुभयो, म कहिले घुम्न जान स्वीकार गरिन। त्यस परिणाम पटक पटक अन्य कर्मचारी मार्फत जागिरबाट निकालिदिने धम्की दिनुभयो। म कहिल्यै डराइन, कर्मचारी झाले भन्नुभयो। म डिप्रेसनको बिरामी हो, एकल महिला हो। कार्यालयबाट बिदा लिएर उपचार गराउन भारतको दिल्ली गएका थिए। आज त्यही न्यूमा उहाँले मेरो तलब रोक्नु भएको छ। झा झण्डै 12 वर्षदेखि खानेपानी संस्थान जनकपुरमा करारमा कार्यरत कर्मचारी छिन्। उनी गएको चैत 5 गते डिप्रेसनको उपचार गराउन भारतको दिल्ली गएकी थिइन्। उताबाट उपचार गराएर फर्किने बेला नेपालमा लकडाउन हुँदा आफूलाई क्वारेन्टाइनमा बस्नु परेको, तर उक्त तलब खाटेर दिन समेत कार्यालय प्रमुख महर्जनले दिन नमानेको कर्मचारी झाको गुनासो छ। आफ्नो तलब रोकेको भन्दै कर्मचारी झाले साउन 2 गते जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यालय प्रमुख महर्जन विरुद्ध उजुरी दिएकी हुन्। जिल्ला प्रशासन कार्यालय प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रले भने त्यो निवेदन विषयमा के कस्तो हो भन्ने कुरा जिल्ला प्रशासन कार्यालयले सुनवाई गरिरहेको जानकारी दिनुभयो। पछिल्लो समय प्रदेश 2 का विभिन्न जिल्लामा मलमा कालो बजारी बढ्दै गएको छ। किसानलाई सिजन अनुसार बाली लगाउन तथा हुर्काउन चाहिने युरिया, डीएपी लगायतका मलमा बिचौलिया तथा पसलेले व्यापक कालोबजारी गरिरहेको किसानहरूको गुनासो छ। किसानको व्यापक गुनासोपछि प्रहरीले समेत खाद मलमा कालोबजारी गर्नेमाथि निगरानी बढाएको थियो। यसै क्रममा जिल्ला प्रहरी कार्यालय सप्तरीले करिब 74 बोरा युरिया मल सहित 1 जनालाई नियन्त्रणमा लिएको हो। राजविराज नगरपालिका 6 स्थित न्यू सगरमाथा एग्रोभेट सेन्टरमा आइतबार प्रहरीले छापा मारेर अवैध रूपमा भण्डार गरी राखेको ती मल सहित सेन्टरका सञ्चालक स्थानीय सूर्यनारायण यादवलाई पक्राउ गरेको हो। प्रहरीले 101 ज
464 नम्बरको सवारी साधनका चालक महेन्द्र प्रसाद यादवलाई समेत नियन्त्रणमा लिएको जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक सन्तोष खड्काले युरिया मल र गाडी चालकलाई भन्सार कार्यालय तिलाठी स्थित बेलहीमा बुझाइएको जानकारी दिनुभयो। जनकपुरबाट डाका मुद्दामा एक फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाममा उपमहानगरपालिका 7 बस्ने बैजू शाह छन्। उनी 12 वर्ष अघि जनकपुरमा भएको डाकामा संलग्न थिए। जनकपुर धाम उपमहानगरपालिका 8 स्थित जीवनाथ चौधरीको घरमा 65 भदौ 15 गते डाकामा शाह संलग्न रहेको धनुषा जिल्ला अदालतले करिब 1.5 वर्ष अघि फैसला गरे पनि शाह फरार थिए। जनकपुरमा बैजू मधेसी नामले समेत परिचित उनलाई अदालतले 6 वर्ष कैद र 9,45,450 रुपैयाँ जरिवाना सुनाएको थियो। डाका मुद्दामा दोषी साबित भएर फरार रहेका शाहलाई जनकपुर धाम 7 0 माइलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। यसैगरी बैंकिङ कसुर मुद्दामा दोषी साबित भई फरार रहेका अर्का एकजनालाई समेत प्रहरीले जनकपुरबाट नै पक्राउ गरेको छ। स्थानीय उपेन्द्र मिश्रलाई प्रहरीले पक्राउ गरेको हो। तेजनारायण ईश्वर केवटले दिएको जाहेरीमाथि भएको सुनवाईमा उच्च अदालत जनकपुरले मिश्रलाई दोषी ठहर गर्दै 9,90,000 जरिवाना र 15 दिन कैद सजाय सुनाएको थियो। पर्सामा सोमबार थप 18 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पर्सामा यही साउन 7, 8, 9 र 10 गते स्वाब संकलन गरिएको मध्ये 2 महिला स्वास्थ्यकर्मी सहित 6 जना स्वास्थ्यकर्मी र 12 जना स्थानीय कोरोना संक्रमित थपिएका छन्। नयाँ थपिएका कोरोना संक्रमित मध्ये पर्सा गढी क्वारेन्टाइनमा खटिएका 2 जना महिला र 3 जना पुरुष स्वास्थ्यकर्मी छन् भने नारायणी अस्पताल र गण्डक कोभिड अस्थायी अस्पताल 11 जना स्टाफ संक्रमित भएका हुन्। यसैगरी वीरगञ्ज 6 माइस्थानका 3 जना, बौरी 14 का 2 जना, राधेमाई वडा नम्बर 11 छपकैयाका 2, मिथिलानगर 16 आदर्श नगरका 10 र पर्सागढी का 1 र 1 जना संक्रमित थपिएका छन्। संक्रमित मध्ये 9 जनाले आफै पैसा तिरेर पीसीआर टेस्ट गराएका नारायणी अस्पतालले जनाएको छ। कोरोना संक्रमित समुदायमा फैलिएको भन्दै निषेधाज्ञा जारी भएको बेला अहिले संक्रमितहरू फेला पर्दै आएका हुन्। कोरोना संक्रमित बढ्दै गएपछि वीरगञ्जमा आइसोलेसनको अभाव भएको छ। 28 जना संक्रमित घरमै छन् भने 54 जना कोभिड अस्पताल गण्डकमा उपचाररत छन्। अहिले संक्रमण फेला परेकालाई कहाँ राख्ने बारे कुनै निचोड ननिस्केको चिकित्सकहरूको भनाइ छ। साथै नेशनल मेडिकल कलेज वा नारायणी अस्पताललाई आइसोलेसन बनाउने प्रमुख जिल्ला अधिकारी नेतृत्वको संकट व्यवस्थापन केन्द्रले निर्णय लिनुपर्ने उनी बताउँछन्। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले आइसोलेसनको समस्या समाधानका लागि आवश्यक रणनीति लिने बताउनुभयो। संक्रमित बढेसँगै आइसोलेसन व्यवस्थापनको समस्या देखिएको छ। हामी छिट्टै ठोस कदम चाल्छौं उहाँले भन्नुभयो। उहाँका अनुसार प्रशासनले उद्योग प्रतिष्ठान र कल कारखानामा संक्रमित भेटिए त्यही आइसोलेसनको व्यवस्था मिलाउन वा पैसा तिरेर होटलमा आइसोलेट गर्न घरमै मापदण्ड पुग्ने भए होम आइसोलेसनमै बस्न दिने रणनीति बन्दै गरेको जानकारी दिनुभयो। प्रदेश नम्बर 1 को विराटनगर स्थित कोशी अस्पतालमा कार्यरत डाक्टर र नर्समा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अस्पतालको पोस्ट नेट वार्ड सील गरिएको छ। आइतबारदेखि कोशीको पोस्ट नेटल वार्ड सील गरी संक्रमित नर्सको सम्पर्कमा रहेकाहरूको स्वाब संकलन काम सुरु गरिएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। संक्रमित नर्स विराट नर्सिङ होममा पनि आंशिक रूपमा कार्यरत थिइन्। नर्सिङ होमका सञ्चालक समेत रहेका डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई कोरोना पुष्टि भएपछि गरिएको थप परीक्षणमा 3 नर्स सहित 4 जनामा कोरोना देखिएको छ। आइतबार साँझ कोशी अस्पतालको ल्याबमा गरिएको परीक्षणमा कोशी र विराट दुवैतिर कार्यरत 3 नर्समा कोरोना संक्रमण देखिएको अस्पतालका मेसु दासले बताउनुभयो। संक्रमित नर्स कोशी अस्पतालको पोस्ट नेटल वार्डमा कार्यरत थिइन्। कोशी अस्पतालका फार्मालोकोजीका जना चिकित्सक पनि कोरोना संक्रमितको पुष्टि भएको छ। सप्तरी घरबाट आए लगत्तै ज्वरो आउन थालेपछि उनको स्वाब संकलन भएको थियो। कोशीको ल्याबमा गरिएको परीक्षणमा रिपोर्ट पोजिटिभ आएको कोशी अस्पतालले जनाएको छ। संक्रमित चिकित्सक कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा अहिले उपचार भइरहेको छ। यता स्याङ्जामा पनि सोमबार थप 18 जना
प्रहरी कर्मचारीमा कोरोनाको संक्रमणको पुष्टि भएको छ। स्याङ्जा डीएसपी राजेन्द्र अधिकारीका अनुसार थप 18 जना प्रहरी कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएको हो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा नेपाल सरकारले गरिरहेको कामका बारेमा चासो देखाएको छ। आइतबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर नेपालका लागि अमेरिकी राजदूत एन्डी बेरीले एमसीसी का विषयमा चासो राखेका हुन्। सत्तारूढ दल नेकपाकै नेताहरू एमसीसी अनुमोदन गर्न हुने र नहुने पक्षमा विभाजित भएको बेला राजदूत बेरीले भेट गरेका हुन्। गएको जेठ 16 गते एमसीसी संसदबाट पारित गरिसक्नुपर्ने भए पनि पारित हुन नसकेपछि नेपालले गरेको आन्तरिक तयारी बारे राजदूत बेरीले प्रधानमन्त्रीलाई भेटेर यसबारे बुझेका हुन्। भेटमा राजदूत बेरीले एमसीसी का विषयमा के भइरहेको छ भन्दै चासो राखेको रक्षा मन्त्रालयका सहसचिव सन्त बहादुर सुनारले बताउनुभयो। भेटमा बेरीले विश्वका अन्य देशहरूबाट माग भइरहेको सन्दर्भमा नेपालले किन ढिला गरिरहेको भन्दै चासो राखेको सहसचिव सुनारले बताउनुभयो। रक्षा मन्त्री पोखरेलले सरकार अझै छलफलमा रहेकोले अनुमोदन गर्न ढिला भएको बताउनुभयो। एमसीसी विषयमा सरकारले गम्भीर छलफल गरिरहेको पोखरेलले बेरीलाई जानकारी गराउनु भएको थियो। भेटमा बेरीले छिमेकी भारतमा एक दिनमा 1 लाख भेटमा बेरीले छिमेकी भारतमा एक दिनमा लाख बढी जनता कोरोना पोजिटिभ देखिएको सन्दर्भमा नेपालले बनाएको योजना बारे पनि चासो राखेका थिए। अमेरिकाले सुरुमा केही कमजोरी गरेका कारण अहिले समस्या बढेर गएको उल्लेख गर्दै बेरीले संक्रमण नियन्त्रण गर्दै आर्थिक गतिविधि सञ्चालनका लागि सावधानी अपनाउन आग्रह गरेका थिए। साउन महीनाको दोस्रो सोमबार भगवान शिवको पूजा अर्चा गरी हिन्दू धर्मावलम्बीहरूले मनाएका छन्। साउनको सोमबार शिवको पूजा अर्चा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ महिला दिदी बहिनीहरू शिव मन्दिरमा गएर पूजा अर्चा गरेका छन्। विशेष गरी महिलाहरूले हरियो रंगका वस्त्र, चूरा र मेहदी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। साउनको सोमबार भए पनि पशुपति नाथको ढोका नखोल्दा भक्तजनहरूले बाहिरबाट पूजा अर्चा गरेका छन्। 5वटा सोमबार परेकोले पनि व्रतले अझ महत्व हुने धार्मिक विश्वास गरिन्छ। साउन महिनामा व्रत बसेर हरियो रंगको चूरा, कपडा, मेहदी लगाएर शिव खुशी हुने र मनोकांक्षा पूरा हुने बताइन्छ। व्रतालुहरूले आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामनाले भगवान शिवको पूजा अर्चना गरेको बताएका छन्। लकडाउन खुलेसँगै चहल पहल बढ्दा कोरोना भाइरसको संक्रमण थप तीव्र रूपमा फैलिन जोखिम बढेको छ। सरकारले संक्रमण दर कम भएको र सावधानी अपनाउनु पर्ने भन्दै चैत 11 देखि लागू भएको लकडाउन साउन 7 गतेबाट हटाएको थियो। लकडाउन हटेपछि शहरमा सवारी तथा मानिसको चाप एवं चहल पहल बढेको छ। चहल पहल बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा दिनहुँ संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय समुदायमा फट्टाफुट्टा संक्रमण देखिँदै गर्दा सरकार समयमै सचेत हुन नसकेको यसले खतरा निम्त्याउन सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। त्यस्तै पीसीआर परीक्षण गर्ने क्षमता पनि बढाउनु पर्ने र समुदायमा परीक्षण गर्नुपर्ने आवाज पनि उठेको छ। सरकारले भने लक्षण भएका संक्रमितको सम्पर्कमा आएका, संक्रमण फैलिएको ठाउँबाट आएका चिकित्सकले सिफारिस गरेको व्यक्तिलाई मात्र पीसीआर परीक्षण गरिने बताएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेको प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गर्ने काम भइरहेको बताउनु भएको छ। चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 131औं वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि सरकारले सीमित स्रोत साधन बावजुद पनि प्रभावकारी रूपमा काम गरेको भए पनि नकारात्मक टीका टिप्पणी र प्रचारबाजी भइरहेको बताउनु भएको हो। जनता र राष्ट्रप्रतिको जवाबदेहितालाई मध्यनजर गर्दै सरकारले कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामा नै राम्रो भएको उहाँले दावी गर्नुभयो। उहाँले कोरोना महामारी नियन्त्रणको विषयलाई राजनीति नगर्न आग्रह गर्दै कोरोनाले कुनै पार्टी वा जात नभन्ने उल्लेख गर्नुभयो। मन्त्री ढकालले काम गर्नेहरूलाई कमजोर बनाउनको निमित्त नियतिका साथै बदनाम गर्ने केहीले कोरोनालाई अवसर बनाएको टिप्पणी पनि गर्नुभयो। उहाँले कोरोना महामारीलाई अन्त्य गर्नका लागि एकताबद्ध भएर लड्न आह्वान गर्नुभयो। विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका
नेपालीहरूले त्यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेखिनुमा हाम्रो संस्कारमा कतै मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। मलाई लाग्छ आज कोभिड-19बाट विश्वमा मृत्यु हुनेहरूको दर रेट कति छ? हामीले 0.2 भन्दा माथि त्यसलाई चढ्न दिएका छैनौँ। यो एकदमै एउटा सकारात्मक पक्ष हो। यो हामीले गरेको उपलब्धि हामीले नै देख्न सकेका छैनौँ। लडाइँ त फेरि पनि डाक्टर साहबहरूको नेतृत्वमा हामी लडिरहेका छौँ। मलाई लाग्छ हामीले धेरै अभावहरूको बिचमा पनि यो खालको लडाइँ लडेका छौँ। यसले एउटा राम्रो पक्ष दिएको छ। गर्मीहरूका लागि, हिम्मत भएकाहरूका लागि, कमजोर बनाउनका निम्ति, नियतिका साथै बदनामी गर्नका लागि, मान्छेहरूलाई लाग्नका निम्ति अहिले एउटा अवसर प्रदान गरेको छ। यसको न्यूनीकरण, यसको समाप्तिका लागि कोही लाग्न आएको भने त्यसका विरुद्ध विस्फोटन गर्नु। मन्त्री ढकालले वीर अस्पताललाई जनताले अनुभूति गर्ने गरी वीर अस्पतालको सेवा हुन नसकेको भन्दै यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा अस्पतालका केही कर्मचारीहरूलाई सम्मान र पुरस्कृत गरिएको थियो। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्न तयारी गरेको जनाएको छ। निर्वाचन सम्बन्धी कानून एकीकृत हुन नसक्दा निर्वाचन सम्पन्न गर्न केही कठिनाई भएको भन्दै आयोगले यस सम्बन्धी कानूनलाई एकीकृत गर्ने तयारी गरेको जनाएको हो। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छरिएर रहेका निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्न तथा निर्वाचन आचार संहितालाई वस्तुनिष्ठ र व्यावहारिक तुल्याउन राजनीतिक दलसँग छलफलको तयारी भइरहेको बताउनुभयो। थपलियाले अबको निर्वाचन प्रणाली कस्तो हुनुपर्छ भनेर नीति अध्ययन प्रतिष्ठानले गृह कार्य अघि बढाएको जानकारी दिनुभयो। उहाँले प्रणाली फेर्न नभई अभ्यासमा रहेको निर्वाचन प्रणालीलाई कसरी मितव्ययी बनाउने भन्नेमा गृह कार्य गरिने बताउनुभयो। उहाँले मतदाताको दोहोरो नामावली र मृतकको नाम हटाउन प्राविधिक समस्या देखिएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनमा उम्मेदवारले खर्च गर्न पाउने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने देखिएको बताउनुभयो। गरेर अब यो चाहिँ विदेशमा रहेका नेपालीहरूलाई कतिलाई दिने, कम्तीमा एउटा त्यो विधेयकले प्रवेश मात्रै गर्ने, कसलाई दिने, कसरी दिने, कहिले दिने, कहिलेदेखि सुरु गर्ने भन्ने विषय हामी पछि तय गर्दै जान्छौँ। तर कम्तीमा सम्बोधन गरौँ भन्नेसम्मको कुराहरू त्यो भित्र राख्ने लगायतका विषयहरू, निर्वाचनमा चाहिँ यो आरक्षण, निर्वाचन क्षेत्र नै आरक्षण गर्ने विषय, त्यो यी सबै कुराहरू त्यो भित्र आउँछन्। हामी त्यो यथासमयमा छलफल गर्छौँ। मैले यति अनुरोध गरेँ। दोस्रो, यो मतदाता नामावलीको दोहोरोपनाको विषय मान्यज्यूहरूले उठाएकोमा अहिले के छ भने हाम्रो नामावलीमा अहिले दोहोरोपना हुँदैन नै। अहिले हामीले जब देशभरिको नामावली निकाल्ने बित्तिकै हामीले त्यसलाई सबैको कलेक्सन गरिसकेपछि कुन कुन नाम जोडिएका छन् त्यो सफ्टवेयरबाटै हेर्छौँ। तर अघि मान्यज्यूले उठाए जस्तो कसैको नाम त्यहाँ हटाइएको छैन भने त्यो नाम चाहिँ हामी हटाउन सक्दैनौँ। जसरी दर्ता गर्नको निम्ति निवेदन दिनुपर्छ, हटाउनको निम्ति पनि कहीँ न कहीँ कसैले आएर मृत्यु भएको हो भनेको त प्रमाणसहित मृत्यु भएको भनिदिन त आइदिनुपर्छ। यथार्थ रूपमा आचार संहिता उल्लङ्घनका उजुरीहरूमा कारबाही गर्ने पहिले पनि 23वटा उजुरी त अस्ति उपनिर्वाचन, त्योभन्दा अगाडिको डेटा मैले 74को डेटा अहिले भएन, त्यो यो चाहिँ उपनिर्वाचनसम्मको चाहिँ हामीसित थियो। 23वटा उजुरी परे र हामीले निर्णय पनि गऱ्यौँ। तर त्यहाँ चाहिँ उम्मेदवारी नै खारेज गर्नुपर्ने तहको गरिरहनु परेन उपनिर्वाचनको हकमा। तर मान्यज्यूले उठाए जस्तो हामीले चाहिँ कारबाही गरेर कसैको उम्मेदवारी नै रद्द गर्नेसम्मको कारबाही गरेको अवस्था छैन। आचार भनेर एक खालेले भन्नुभयो उम्मेदवारले, अर्को खालेले 25 लाख खर्च गर भनेर तपाईँले भन्नुभयो। त्यो कहाँबाट ल्याउने ठाउँ छ मैले जितेँ भने? तपाईँले त आफै 25 लाख त गरै भनिदिनु हो। बैठकमा सांसदहरूले अत्यन्त महँगो वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनीतिक मूल्य मान्यतामा असर पर्ने देखिएकोले विकल्पका लागि छलफल चलाउन सुझाव दिएका थिए। सांसद लाल बाबु पण्डितले निर्वाचन आयोग
चाउरिएको र राजनीतिक दल छाडा भएको भन्दै सबैलाई कानुनले बाँध्नुपर्ने धारणा राख्नुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले निर्वाचन प्रणाली सुधारका लागि दलीय सहमति आवश्यक रहेको र तथा निर्वाचनको खर्च नबुझाउने राजनीतिक दल र उम्मेदवारको नाम सार्वजनिक गर्न आयोगलाई सुझाव दिनुभयो। राजनीतिक पार्टीमा अहिले व्यवहारमा के भएको छ भने निर्वाचन आयोग चाउरी परेको छ, राजनीतिक पार्टीहरू छाडा भएको छ। अनि हामी कानुनमा पनि त्यही अनुसार छोडिदिने हो भने कानुनी राज्यको अवधारणा अन्तर्गत छौँ, होइन कि राजनीतिक पार्टीको मार्फतमा कानुनी राज्य छ भन्ने स्थितिमा मात्रै पुग्छौँ। त्यस कारणले यसलाई कानुनसँग बाँधेर लानुपर्छ भन्ने एउटा मेरो मान्यता हो। यो निर्वाचन आयोगले आफ्नो निर्वाचन ऐनलाई एन्फोर्स गर्ने एउटा स्वायत्तता आफूमा लिन सक्ने अवस्था अहिले हो कि होइन, यो आँट दियो भने धेरै कुरा यति बेलाकै कानुनले पनि सुधार ल्याउन सकिने अवस्था हुन्छ मलाई लाग्छ। धेरै खर्च गर्ने जहाँसम्म कुरा छ, हामीले पहिले पनि के भने आचार संहिता बनायो, क्याब बेस्टहरू यो धेरै नगरौँ भने केही त होला त्यसले, तर पैसा बाँड्नेदेखि लिएर कानुन बनाएको छ तर उल्लङ्घन भएको छ। त्यहाँ हामीले हस्तक्षेप गर्ने अधिकार यसले दिन सकेन वा लिन सकिएन। यसले पनि मलाई लाग्छ अलि कडाका साथ जाने हो भने केही सुधार अहिले पनि गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। केही सांसदहरूले मुलुकमा निष्ठाको राजनीति हराउँदै गएको भन्दै पैसा र दलका नेतृत्वसँगको पहुँचका आधारमा अवसर प्राप्त गर्ने प्रवृत्ति बढेकोले यस्ता विसङ्गति हटाउन निर्वाचन प्रणालीमा सुधारको खाँचो रहेको बताएका थिए। सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै इनफ इज इनफ समूहले सडक प्रदर्शन गर्ने भएको छ। सोमबार काठमाडौँको बसन्तपुरमा पत्रकार सम्मेलन गर्दै अभियानले सरकार बीच 12 बुन्दे सहमति भएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै सडक प्रदर्शन गर्ने जानकारी दिएको हो। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफ अभियन्ता ईशान अधिकारी यी सहितका युवाहरू बसन्तपुरमा अनसन बसिरहेका छन्। अभियानले मंगलबार दिउँसो बसन्तपुरमा भौतिक दूरी सहित प्रदर्शन गर्ने भन्दै सरकारलाई दबाब दिन सबैलाई अपील समेत गरेको छ। उक्त अभियानका अभियन्ता वृत्तान्त खनालले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकार प्रयास प्रभावकारी बनाउनु पर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% पीसीआर विधिबाट हुनुपर्ने लगायतका विषयमा सरकारसँग सहमति भए पनि कार्यान्वयन नभएको बताउनुभयो। WHO ले अहिले के भनिरहेको छ भन्दाखेरि न्यूनतम पनि 14,000 टेस्टिङ हुनुपर्छ, 15,000 टेस्टिङ हुनुपर्छ भनिरहेको छ। तर टेस्टिङ दिन प्रतिदिन घट्दै गएको छ। अब त 3,000 को हाराहारीमा टेस्टिङ आइसक्यो होइन। सो त्यसले गर्दाखेरि पनि अहिले अलि समस्याहरू देखिराखेको छ होइन। अझै यो भयावह स्थिति लिन्छ र त्यसको लागि चाहिँ यथाशीघ्र सरकारले चाहिँ कुनै न कुनै पहल कदमी गर्नै पर्ने हुन्छ। भएको स्रोत साधनका प्रयोगहरूमा पनि अब त ढिला सुस्ती देखिन थाल्यो होइन। के कतिसम्म देखिन थाल्यो भन्दाखेरि आएको जति पनि पहिला हामीले 10 अर्ब रुपियाँ भनेको थियौँ, तर अब 10 अर्ब भन्दा बढी नै स्रोत साधनहरू सरकारले जुटाएको छ। तर स्रोत साधन अनुसार चाहिँ त्यो रिजल्ट देखिएन। त्यो कारणले पनि हामी यहाँ आज आइपुगेका हौँ। चाँडोभन्दा चाँडो नतिजा 15,000 टेस्टिङ गर्न पर्ने छ। अझै ढिला भयो भने यो अहिले कस्तो भइरहेको छ भन्दाखेरि टेस्टिङै नगर्दाखेरि चाहिँ नि के भन्छ संक्रमण नदेखिएको भने जस्तो भइरहेछ। टेस्टिङ गरिरहेको छैन अनि संक्रमण घटिरहेको छ भनेर चाहिँ नि यस्तो अन्योलमा राखेको छ जनतालाई होइन। त्यसैले यो कारणहरूलाई चाहिँ नि यथाशीघ्र यो मागलाई पुरा गर्नुपर्छ। क्वारेन्टाइनको रणनीतिमा सुधार गर्नुपर्छ। वृद्ध भलनरेबल ग्रुप्सहरू जति पनि हुन्छ, वृद्ध बालबालिकाहरू अथवा माइग्रेन्ट वर्कर्सहरू जति पनि आइराख्नु भएको छ, विदेशबाट आइराख्नु भएको नेपालीहरूलाई उहाँहरूको टेस्टिङ बढाउनु पर्ने छ। हिजो आज टेस्टिङ क्वारेन्टाइनमा 14 दिनभन्दा घटेर अब त 5 दिन 4 दिन एउटा टेस्ट गरेर घर पठाइराखेको छ। यतिसम्म पनि निर्लज्जता सरकारले देखाइरहेको छ। इनफ इज इनफ अभियानका युवाहरू 10 दिनदेखि कोरोना रोकथाम तथा नियन्त्रणका लागि आरडीटी परीक्षण खारिज गर्न र पीसीआर परीक्षण गर्न माग गर्दै खाना पानी नखाई सत्याग्रहमा छन्। अनसनमा बसेकाहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि स्लाइन चढाइएको छ।
अब आर्थिक समाचार। गएको आर्थिक वर्ष 76-77 में विदेशबाट आउने वस्तुको आयात 15% भन्दा धेरै घटेको छ। भन्सार विभागका अनुसार गएको आर्थिक वर्षमा वस्तुको आयात 15.63 अंकले घटेको छ। घटेको पनि निर्यात भने बढ्न सकेन। लकडाउन अवधिसम्म निर्यात बढेकोमा त्यसपछि भने निर्यात ओह्रालो लागेको वर्षका अन्तिममा 0.98% मा सीमित भएको छ। गएको वर्ष 11 खर्ब 96 अर्ब 79 करोड रुपैयाँको वस्तु आयात भएकोमा 96 अर्ब 15 करोड रुपैयाँको वस्तु मात्र निर्यात भएको छ। गएको वर्ष समग्र वैदेशिक व्यापार भने 14.69 अंकले घटेर 12 खर्ब 92 अर्ब 95 करोड रुपैयाँमा सीमित भएको छ। 2075-76 मा 15 खर्ब 15 अर्ब 64 करोड रुपैयाँको वैदेशिक व्यापार भएको थियो। नेपाललाई कृषि प्रधान देश भनिए पनि गएको आर्थिक वर्षमा झण्डै 57 अर्ब रुपैयाँको खाद्यान्न मात्र भित्रिएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 76-77 मा 56 अर्ब 88 करोड 43 लाख रुपैयाँ बराबरको खाद्यान्न भित्रिएको छ। आर्थिक वर्ष 75-76 मा भन्दा गएको आर्थिक वर्षमा धान, चामल, मकै, कोदो, जौ, गहुँ लगायतका खाद्यान्न आयातमा 5 अर्ब रुपैयाँ धेरै रकम बाहिरिएको छ। आर्थिक वर्ष 75-76 मा 51 अर्ब 80 करोड रुपैयाँको खाद्यान्न आयात भएको थियो। गएको आर्थिक वर्षमा धान, चामल मात्र 33.5 अर्ब रुपैयाँको आयात भएको छ। धानको बिउ, धान, चामल, कनिका लगायतका वस्तुको आयात 33 अर्ब 59 करोड रुपैयाँ बाहिरिएको भन्सार विभागको तथ्याङ्क रहेको छ। यसमध्ये झण्डै 22 अर्ब रुपैयाँको धान र चामल भारतबाट आयात भएको छ। गएको 93 करोड 59 लाख रुपैयाँको त कनिका मात्र आएको छ। यस्तै 7 अर्ब 90 करोड रुपैयाँको गहुँ आयात भएको छ। त्यस्तै 12 अर्ब 94 करोड 47 लाख रुपैयाँ बराबरको मकै आयात भएको भन्सार विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको 24 घण्टामा अमेरिका र ब्राजिलमा भन्दा पनि कोरोना संक्रमणको कारण भारतमा धेरैले ज्यान गुमाएका छन्। कोरोना भाइरस संक्रमणबाट आक्रान्त अमेरिका र ब्राजिलमा भन्दा पनि पछिल्लो 24 घण्टामा भारतमा धेरैको मृत्यु भएको वर्ल्डोमिटरले जनाएको छ। गएको 24 घण्टामा कोरोना संक्रमणबाट भारतमा 716 जनाले ज्यान गुमाएका छन्। यसबीचमा ब्राजिलमा 556 र अमेरिकामा 447 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा सबैभन्दा धेरै मेक्सिकोमा 729 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। गएको 24 घण्टामा विश्वभर संक्रमणको कारण 4100 ले ज्यान गुमाएका छन्। संक्रमण दर पनि भारतमा उच्च छ। गएको 24 घण्टामा भारतमा 50,525 जनामा संक्रमणको पुष्टि भएको छ। यस बीचमा अमेरिकामा 55,000 भन्दा धेरै र ब्राजिलमा 23,000 भन्दा धेरैमा संक्रमण देखिएको छ। यो सोमबार बिहान 7 बजेसम्मको तथ्याङ्क हो। भारतमा मृतकको संख्या 32,812 पुगेको छ भने संक्रमितको संख्या 14,36,000 नागेको छ। सोमबार बेलुकी 6 बजेसम्म विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,52,858 नागेको छ भने 1,64,47,330 भन्दा धेरै संक्रमित भएका छन्। अब मौसम समाचार। जल तथा मौसम विज्ञान विभागले आजदेखि शुक्रबारसम्म देशभर व्यापक वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। विभागले विशेष मौसम तथा बाढी बुलेटिन जारी गर्दै आज अपराह्नबाट 16 गतेसम्म मनसुन न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक रहिरहने तथा पर्याप्त जलवाष्प युक्त हावा पनि भित्रिने सम्भावना रहेकोले 3-4 दिनसम्म मनसुन सक्रिय हुने जानकारी दिएको हो। देशका धेरै जसो स्थानमा हल्कादेखि मध्यम वर्षा भई प्रदेश 5 गण्डकी, कर्णाली, सुदूरपश्चिम तथा बागमती प्रदेशका केही स्थानमा तथा प्रदेश नम्बर 1 र 2 का थोरै स्थानमा भारी वर्षा भई पहिरो तथा बाढीको जोखिम भएकोले सतर्कता अपनाउन हुन अनुरोध छ। विभाग
को विज्ञप्तिमा भनिएको छ। विभागका अनुसार साउन 13 देखि 15 गतेसम्म विशेष गरी गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेश नम्बर 5 का मध्य पहाडी भूभाग भइबहने जलसतह उल्लेख्य बाढी र केही सतर्कता तह आसपास पुग्ने सम्भावना रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।